नमस्कार, इस्यु अफ द डेको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सवारी साधन अहिले निकै अति आवश्यक भइसकेको छ, तर यो भइकन अहिले यसको मूल्य छोई नसक्नु छ। हामीमध्ये धेरैले भन्ने गर्छौँ भन्सार दर बढी भएको कारण मूल्य बढेको होला, तर वास्तविकता योभन्दा निकै फरक पाइएको छ। पछिल्लो पटक भएको अनुगमनहरूले विभिन्न ब्रान्डका गाडीहरू बेच्ने नेपालका आधिकारिक विक्रेताहरूको खाता खोलेर अनुगमन गर्दा पत्ता लाग्यो कि भन्सार दरले नभई गाडीहरूमा अत्यधिक मूल्य लिएर उपभोक्ताको ढाड सेक्ने गरेको रहेछ। यो प्रमाणस्वरूप हामीले विभिन्न गाडी कम्पनीहरूको लगातार फलोअप गर्दै आइरहेका छौँ र यस विषयमा कुराकानी गर्न यति बेला हाम्रो स्टुडियोमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। दाहाल सर, स्वागत छ तपाईँलाई। धन्यवाद। मान्छेहरू त यो फ्रेन्च कट डारी यो तपाईँको अनुहार हेर्दाखेरि लुकलुक कान्छन् कि क्या छ बजारमा? होइन, मान्छे हेर्दा भन्दा पनि अब काम अथवा हामीले जुन गरिराखेका छौँ कामहरू लुकलुक काम नै भन्दा पनि अब आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्ने एउटा ठुलो दायित्व अहिले छ, विशेष गरेर विभिन्न सेक्टरहरूमा। त्यसले गर्दाखेरि अहिले हामीले जुन काम अगाडि बढाइरहेका छौँ त्यो चाहिँ एउटा अलिकति बजारलाई कसरी अटोमेसनमा लैजाने, कसरी हेल्दी मार्केट कायम गर्ने र उपभोक्ताको हित कसरी संरक्षण गर्ने भन्ने खालको विषय चाहिँ ठुलो चुनौती हो। म तपाईँलाई विज्ञप्ति देखाउँछु कि तपाईँहरूले अनुगमन गर्नुभयो 15 गाडी कम्पनीहरू, विभिन्न गाडी कम्पनीहरू छन् नेपालका आधिकारिक विक्रेता, र पहिलो पटक सम्भवतः यो अटोमोबाइलको क्षेत्रमा भइरहेको ठगीको पर्दाफास हामी बिच आएको छ। आम उपभोक्ताहरूले यसप्रति चासो रहेका छन्, तर्क वितर्क गर्न थालेका छन्, र गाडीको भन्सार दरको कारण मात्र होइन रहेछ, गाडीको महँगो हुनु कारण चाहिँ मैले अघि पृष्ठभूमिमा पनि भने त्योभन्दा बढी चाहिँ यहाँ अत्यधिक शुल्क पनि कायम गरिएको छ। यो तथ्य त यही देखियो होइन? यो के छ भने हाम्रोमा त्यसै पनि कस्टममा केही थप ड्युटीहरू लगाइएकै छ। कस्टम अन्त शुल्क विभिन्न खालका करहरूको कारणले गर्दाखेरि नेपालमा अटोमोबाइल्सको आयात अलिकति महँगो नै छ। तर हाम्रो एनालाइसिसबाट हामीले जुन अहिले चाहिँ 12-14 अटोमोबाइल्सहरू हामीले हेऱ्यौँ, विशेष गरेर विभिन्न खालका ब्रान्डका गाडीहरू, त्यहाँ हेर्दाखेरि के देखिन्छ भने त्योदेखि बाहेक मैले त्यसलाई विशेष गरेर नन ट्रान्सपरेन्ट कस्ट भन्छु। एउटा त्यहाँ दुई तिनवटा कस्टहरू हुन्छ, एउटा ट्रान्सपरेन्ट कस्ट है, एउटा चाहिँ उहाँहरूको ओभरहेड कस्ट जुन त्यसलाई ट्रान्सपरेन्ट नै मानिन्छ, अर्को एउटा नन ट्रान्सपरेन्ट कस्ट। यो विभिन्न खालका कस्टहरूको कारणले गर्दाखेरि के छ भने अटोमोबाइल्सका विभिन्न खालका ब्रान्डहरू चाहिँ अहिले चाहिँ हामीले सोचेको भन्दा बढी मूल्यमा बिक्री भइरहेको चाहिँ देखिन्छ अहिले। अहिले कसरी कति प्रतिशत, एउटा उदाहरणका लागि हुन्डाई गाडीको एउटा मूल्य लिउँ, तपाईँहरूले नै प्रस्तुत गर्नुभएको छ, कति प्रतिशत भने 53% छ। जस्तो हुन्डाई गाडीको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले एउटा गाडीको कुल मूल्य तपाईँहरूले निकाल्नु भएको छ, यहाँ विभिन्न शीर्षक दिएर, जसको मूल्य 12,44,000 रुपियाँ निकाल्नुभयो होइन, यो E1 गाडीको मूल्य हो, र त्यसलाई चाहिँ 18,98,000 रुपियाँमा बिक्री गरिएको छ। यसलाई आधार मान्ने हो भने एउटा गाडीमा कसरी ठगी भएको छ? अलिकति आम दर्शकहरूलाई इओन गाडीको मात्र एउटा उदाहरण प्रस्तुत गरिदिनुहोस् न। अहिले के छ भने हामीसँग हुन्डाई लगायतका धेरै ब्रान्डका गाडीहरूको यहाँले भने जस्तै कस्टहरू बढी कस्ट लिएका हाम्रा धेरै, हामीले अहिले कम्पेरिटिभ एउटा चार्ट पनि हामीले बनाइरहेका छौँ। त्यसमा के छ भने ओभरहेड कस्टलाई पनि नाफाकै रूपमा लिएको छ भ्याट ऐनले, र त्यसमा पनि हामीले के छ भने अर्को प्रफिट भनेर उहाँले प्रफिटै नजनाएर, प्रफिटै जनाएर आइदिए पनि हामीलाई ठिकै हुन्थ्यो, प्रफिटै नजनाइकन उहाँहरूले जुन खालको चाहिँ एउटा कस्ट थपेर ग्राहकहरूबाट लिनुभएको छ, यहाँले भने चाहिँ 12-18, कसैको त कस्तो छ भने त्यति लिइकन पनि बीजकहरूमा जुन उहाँहरूले काट्ने बिलिङहरूमा पनि समस्या छ, त्यो पनि हामीले देखेका छौँ। र यसका विभिन्न खालका समस्याहरू अहिले बजारमा छन्, यहाँले भने जस्तो समस्याहरू छन् धेरै खालका, जस्तै अब तपाईँले भने हुन्डाईमै छ, अग्निको महेन्द्रा गाडीमै छ, अल्टोमै, सुजुकीमा छ, लगायतका धेरै गाडीहरूमा हामीले हाम्रो प्रमाणबाट, प्रारम्भिक ऊबाट चाहिँ यो चाहिँ अलिकति कस्ट बढी, उहाँहरूले यो कुरोलाई जस्टिफाई आफूले गरेका जुन डकुमेन्टहरू हुन् ती डकुमेन्टेसनहरूमा पनि उहाँहरूले जुन पेस गर्नुभएको छ त्यसको हामी एनालाइसिस गरिरहेछौँ। अब यो किन भयो भन्ने खालको कुरो चाहिँ सबभन्दा ठुलो चुनौतीको कुरो हो क्या अहिले आएर,
के रहेछ तपाईँले हेर्नुभयो, तपाईँले त डिटेल हेर्नुभयो, भन्न मिल्ने सम्मको दायरामा बसेर हेर्दा के कारण गाडीको मूल्य चाहिँ जस्तो 12 लाखको गाडी 18 लाख? अब यसको एउटै कारण चाहिँ के हो भने हाम्रोमा एउटा कस्तो खालको एउटा चाहिँ विक्रेता र क्रेताको बिचमा र सरकारको बिचमा एउटा कस्तो खालको साइकोलोजी आयो भनेदेखि नेपालमा गाडी महँगो छ, जनरली भनिने कुराहरू हुने है। अब किन महँगो छ भन्दा सरकारले कस्टम नै बढिलिएको छ, भनेपछि त्यो जो क्रेता हो, गाडी खरिद गर्न जाने क्रेता हो, त्यो क्रेताले पनि वास्तवमा जाने भने त्यो बिजक मूल्यको र उसले चाहिँ आफूले तिर्ने मूल्यको एनालाइसिस गर्न सक्ने क्षमता क्रेतासँग रहेन, त्यो थाहा हुने भएन, किनभने यो गोप्य रह्यो, यो गोप्य रह्यो, यो गोप्य रह्यो। अर्थ मन्त्रालयको जुन अडिट सिस्टम हो, त्यो अडिट सिस्टमले चाहिँ यो किन बढी लियो अथवा यसमा कति पैसा बढी लिनुपर्ने थियो अथवा यो भनौँ मतलब यसले कतै बजारमा चाहिँ विकृति पो ल्याइरहेको छ कि छैन भनेर पनि हाम्रो जुन नकिङ गर्ने एउटा चाहिँ एजेन्सी अब अर्गनाइजेसन हो अर्थ मन्त्रालय र निकायहरू, उहाँहरूले पनि गएर यो एनालाइसिस पार्ट हेरिएन, हामीले चाहिँ ट्याक्स मात्रै उठायौँ, ट्याक्स दिइरहेछ ट्याक्स उठायौँ है। अब ट्याक्समा उहाँहरूले कहिले आयकरको नाममा र कहिले चाहिँ तपाईँको भ्याटको नाममा अथवा जे होस् अन्तशुल्क उहाँहरूले तिर्नुपर्ने ट्याक्सहरू तिर्नु हो है, त्यति भएपछि सम्पूर्ण छुट जति लिए पनि अथवा महँगो छ भन्सारको कारण महँगो भयो भने मान्छे चुप रह्यो, उपभोक्ता चुप रह्यो, उसलाई ट्रान्सपोर्ट उपभोक्ता यस्तो भयो, उपभोक्ता चाहिँ एउटा सोफोकेसनमा बस्यो कि, उपभोक्ता चाहिँ एउटा पेसेन्ट जस्तो भएर बस्यो कि, उसले कुनै कुराको किन्नु छ अत्यावश्यक आवश्यक, अहिलेको 21औं शताब्दीमा अहिले आएर गाडी के हो भने अत्यावश्यक सेवाको रूपमा आइसक्यो, हाम्रो अत्यावश्यक साधनको रूपमा आइसक्यो यो, त्यसले गर्दा चाहिएको छ, जाँदाखेरि सबै कुराहरू ट्रान्सपेरेन्ट छैनन् होइन, उहाँहरूले के भनिदिनुहुन्छ भने ल तपाईँलाई चाहिँ तपाईँ आफ्नो मान्छे आइहाल्नु भयो, तपाईँलाई 2 लाख रुपियाँ छुट अथवा तपाईँलाई 1 लाख रुपियाँ छुट अथवा तपाईँलाई 50,000 रुपियाँ छुट, व्यक्ति हेरी है, उहाँहरूको छुटको पनि कुनै ऊ छैन, र त्यो छुट दिएपछि हाम्रो साइकोलोजीले के भन्छ भने ठिकै छ, छुट दिएको छ भनेपछि म ठिक्कको कष्टमा छु होला, मैले त सबभन्दा बढी छुट पाएँ, आफै गौरव गरियो त्यसमा है। त्यसले गर्दाखेरि के देखियो भने तर वास्तविक यसको कस्ट के हो त भनेर उहाँहरूले सिटिजन चार्टर आफ्नो गाडीको मूल्य राख्ने त त्यो त धेरै टाढाको कुरो भइहाल्यो, त्यो मूल्य राख्ने भन्ने कुरो त एउटा चाहिँ हाम्रो खाद्यान्न व्यापारीले त राखिराखेको छैन भने गाडी व्यापारीले राख्ने भनेको त त्यो ठुलो कुरा हो, त्यो त्यो ठुलो ट्रान्सफर्मेसन हुनुपर्छ, छ वेस्टर्न कन्ट्रीहरूमा सबै कुराको मूल्य सूची हुन्छ है, यहाँ पनि हुनु पर्थ्यो, तर त्यो चाहिँ के भइदियो भने त्यो एउटा ठुलो चुनौतीको कुरो भयो, त्यो अहिले उहाँहरू राख्नु नै भएको छैन, त्यस कारणले एउटा कस्ट उहाँहरूको जुन बिल बीजकहरू र जुन उहाँहरूले आयात गरेका जुन मूल्यहरू हुन् ती मूल्यहरूलाई राख्नु भएको छ, अर्को नन ट्रान्सपेरेन्ट कस्टको बारेमा ग्राहकसँग उहाँको कुनै प्रकारको बार्गेनिङ हुँदैन, उहाँहरूले जुन पैसा तोक्नु भएको छ त्यसैमा त्यही खालको ट्रेन्ड डेभलप भएर बिस्तारै चाहिँ के भयो भने नाफामा त जो पनि रमाउँछ नि त, जति धेरै झन् रमाउने हो त्यो त ह्युमन साइकोलोजी नै हो नि, सुविधा नाफामा त जो पनि रमाउँछ, तर त्यो नाफालाई चेक एन्ड फेरि हाम्रोमा के छ भने यो अटोमोबाइल सेक्टर भनेको कम्पिटेटिभ मार्केट होइन, केही कम्पनीहरूको सिन्डिकेट नै हो यो, किनभने एउटा गाडी आयात गर्नेले एलसी खोल्नुपर्छ, उसले लिइसकेको जुन अथराइज हो डिलर हो इन्डियाबाट होस् या विदेश थर्ड कन्ट्रीबाट होस् त्यो अर्को मान्छेले ल्याइराखेको हुँदैन, किनभने एउटा डिलर नेपाल जस्तो ठाउँमा एउटा डिलरबाट अर्को डिलर अर्को अथराइज डिलर चल्दैन, त्यसले गर्दा उहाँहरूले के छ भने त्यो आफूले बिक्री गरिसकेपछि त्यसको आफैले कस्ट राख्ने र त्यसलाई नकिङ गर्न कोही पनि गएन कि, त्यसले गर्दाखेरि यो समस्या यो विकृति अहिले आएको हो सबभन्दा ठुलो कुरा। इतिहासमै पहिलो पटक सवारी साधन अटोमोबाइल क्षेत्रमा भएको यो अनुगमनले अहिले जब तपाईँहरूले अनुगमन गर्नुभयो यो यावत समस्याहरू पनि देखियो, तर तपाईँलाई म देखाउँ यो समस्याहरू देखिसकेपछि 12 लाखको गाडी 18 लाखमा भने जस्तो तपाईँ भने जस्तो नन ट्रान्सपेरेन्ट कुराहरू चाहिँ बढी छ, नाफा बढी छ, व्यापारीहरूलाई त फाइदै भइरहेको होला, आम उपभोक्ता मर्ने मरेको मरेछ, हामी यो कार्यक्रम प्रसारण गरिरहँदा हामीले धेरै प्रतिक्रियाहरू पाएछौँ, तपाईँहरूले पनि धेरै क्रिया प्रतिक्रियाहरू पाउनु भएको छ, त्यसमध्ये यो नाडा जो अटोमोबाइल क्षेत्रको यो जुन प्रतिनिधित्व गर्छ, नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले चाहिँ के भन्यो भने यो त हाम्रो अधिकार हो, यो माथि हामीले त पाउनुपर्छ, ठगी गर्न पाउनुपर्छ भन्ने खालको यो जुन आशयमा त्यहाँको महासचिव कृष्ण प्रसाद दुलालले विज्ञप्ति जारी गर्नुभयो नि, कस्तो लिनुभएको छ तपाईँले? अब यो चाहिँ के हो भने यो जुन विज्ञप्ति उहाँहरूले जारी गर्नुभएको छ, अब मैले पनि हिजो सुने र देखेँ र पढेँ पनि मैले यो विषय, यसमा म यो एकदम सिम्पल विषय मान्छु, यो कुनै ठुलो विषय होइन,
कसैले आफ्नो संस्थाको प्रोटेक्सन गर्न अब यो लोकतन्त्रमा सबैलाई सबै प्रकारको अधिकार हुन्छ, उहाँहरूले गर्नुभएको छ संस्थाको रूपमा, यो राम्रो कुरा हो है। तर उहाँहरूले गरेका विषयहरूमा आफै कर्पोरेट इथिक्समा कति हुनुहुन्छ आफैले आफैलाई सम्झेर म गर्ने कुरा हो क्या यो है। अब विज्ञप्ति राख्नु, आफ्नो प्रोटेस्ट गर्नु, आफ्नो संस्थाको हितको लागि बोल्नु त उहाँहरूको त एसोसिएसनको त कामै हो नि, यो त गर्नुपर्छ। त्यो त्यो ठुलो कुरो भएन, यो विज्ञप्ति, कसैको वक्तव्य, कसैको भनाइ, यो ठुलो कुरो भएन। तर रियालिटी, वाट इज फ्याक्ट, म अहिले जे बोलिरहेको छु कतिपय कुराहरू त अनुसन्धानको क्रममा भएकोले मैले बोल्न मिल्दैन यहाँनिर, बोल्दिनँ पनि म है। तर मसँग के छ, फ्याक्ट छ। पन्ध्रवटा गाडी, विज्ञप्तिलाई के भन्नुहुन्छ भने बिचरा उहाँहरू पनि नादान हुनुहुन्छ के, उहाँहरूलाई बिचरा भन्छु के म, जसले आफ्नो बिजनेसलाई ट्रान्सपेरेन्ट गरेर पब्लिकसम्म लिएर जान सकिरहेको छैन आज 20 वर्षदेखि। एउटा लिजेन्ड स्थापना गरेर, एउटा तपाईँ हुन्डाई गाडी अथवा फलानु गाडी भन्नुहुन्छ नि, कति वर्ष भयो हिसाब गर्नुहोस् त, उहाँले व्यापार गरेको, ठगी गरेको भनौँ, यसलाई म ठगी नै भन्दिनँ, उहाँहरूले व्यापार गरेको भनौँ न, कति वर्ष भयो अहिलेसम्म उहाँहरूलाई कस्तो खालको कस्ट, कसरी आफ्नो चाहिँ हिसाब राख्नुपर्छ, कसरी नाफा लिनुपर्छ, कसरी नाफा लिनुपर्छ, कति नाफा लिनुपर्छ। अब एक दुईवटा त के लेख्नु भएको छ थाहा छ बिलमा, कस्टम क्लियरेन्स एन्ड फरवर्डिङ कस्ट, के भनेको यो, कस्तो गजब छ, कस्तो गजब, कस्टम क्लियरेन्स एन्ड फरवर्डिङ कस्ट 15,000 भनेर राख्नु भएको छ, कति मजा छ है, के लेखेको यो, कस्टम त तिरिसक्नु भएको छ, कस्टम क्लियरेन्स एन्ड फरवर्डिङ कस्ट, यस्तो यस्तो कस्टहरू राख्नुहुन्छ उहाँहरूले होइन। त्यस कारणले के छ भने उहाँहरूलाई त म यो लेख्नु भएको छ, उहाँहरूले ठिकै छ यो आफ्नो प्रोटेस्ट गर्नुपर्छ, तर के छ भने अहिलेको जमानामा, अहिलेको आइटी फ्रेन्डली, यस्तो सूचनाको हक, यस्तो उपभोक्ता सचेत भएको अवस्थामा आफ्नो कुनै पनि कारोबारलाई के गर्नु पर्यो भने ट्रान्सपरेन्ट गर्नु पर्यो। र यो लिबरल मार्केट भनेको छायातन्त्र त होइन नि, होइन। अहिले हाम्रो एउटा कुनै संस्थाले, सरकारको कुनै संस्थाले नकिङ गर्यो, यहाँ प्रश्न गरौँ कि उहाँहरूले चाहिँ के भन्नुभयो भने यो चाहिँ तपाईँहरूको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको कुरा होइन, यहाँ त यो अर्थ मन्त्रालयको कुरा हो, त्यो कुरा तपाईँहरूले त्यसलाई चाहिँ जोड दिएको छ। तपाईँहरूलाई उहाँहरूले च्यालेन्ज के गर्नु भएको छ भने तपाईँहरूले यसमा छानबिन गर्न पाउनुहुन्न है, खबरदार खबरदार भन्ने हिसाबको विज्ञप्ति यस्तो छ। हिजो हामीले स्वास्थ्य क्षेत्रका विभिन्न बिग हस्पिटलहरूमा अनुगमन गर्दै जाँदा गर्दाखेरि उहाँहरूले पनि एउटा विज्ञप्ति आएको थियो, उहाँहरूले के भन्नु, बेसरकारको निकाय, आफ्नो जिम्मेवारी नभएको निकाय है, आफ्नो पपुलारिटीलाई चाहिँ हाइलाइट गर्ने क्रममा चाहिँ आतंक फैलाएको, यस्ता यस्ता शब्दहरू पनि राख्नु भएको थियो। त्यो उहाँलाई राख्ने स्वतन्त्रता छ। हिजो अहिले उहाँले अर्थ मन्त्रालय राख्नु भएको छ, इट्स ओके गुड, तर त्यो त्यो कुरो त अर्थ मन्त्रालय नेपाल सरकारलाई ले लाई थाहा छ नि त, यो यो विभाग भनेको के हो, यो उपभोक्ता हित संरक्षण भनेको के हो, कुन कुन ऐनबाट स्थापित भएको छ। 2071 सालमा चाहिँ नेपाल सरकार कार्य विभाजन नियमावली अन्तर्गत स्थापना भएको विभाग हो, उपभोक्ता हित संरक्षण ऐन 2054 नियम, त्यस कालोबजार ऐन, विभिन्न खालका ऐनहरू यसले एक्टिभेट गर्छ। माइनरली उहाँहरू जस्तो विद्वानलाई मैले चाहिँ के गर्छु भने ऐन पढिदिनु, यो सुखा विषय हो, ड्राई विषय हो, तर पढिदिनुहोस्, त्यसमा प्रष्ट छ, त्यसमा प्रष्ट छ, भ्याट ऐन पढ्नुहोस्, भन्सार ऐन पढ्नुहोस् है, उपभोक्ताको हरेक ठाउँ, त्यो खाजा पसलदेखि यो गाडी अथवा अटोमोबाइल्स, हरेक क्षेत्र, जो हस्पिटलदेखि जहाँ पनि एउटा उपभोक्ता हुन्छ, एउटा विक्रेता हुन्छ, त्यो सेवाको व्यापार होस् अथवा अरू वस्तु कमोडिटिजको व्यापार होस्, यो व्यापारमा सबै कुरा हेर्ने अधिकार अथवा नियमन गर्ने अधिकार तपाईँहरूलाई छ। यति हुँदा हुँदै पनि सधैँ तपाईँको विभागप्रति प्रश्न उठाउनु पर्ने, एउटा कुरो के हो, यो अनुगमन भन्ने विषयको संसारमा कसैले मन पराउँदैन, त्यही भएर यो मन पराउँदैन। यो अनुगमन भन्ने विषय नै यस्तै हो कि कसैले कसैलाई, छो बाउले छोरालाई निगरानी गरेको छोराले मन पराउँदैन है, यो भएको त्यही हो, कसैले अनुगमन, उसले के भन्छ भने आफूले जे काम गरेको छु त्यो सही मान्छ क्या, यो ह्युमन साइकोलोजी हो। म तपाईँलाई सोध्छु, यो विज्ञप्ति आयो, यत्रो अनुगमनको प्रक्रियाहरू अगाडि बढ्यो र तपाईँहरूले सुजुकी, अग्नि इन्कर्पोरेट्स लगायतलाई त कारवाहीका लागि एउटा ललितपुरको प्रहरी परिसर, एउटा काठमाडौँको प्रहरी परिसरलाई चिठी नै लेखिसक्नु भएको छ, ठगी गरेको, यो अनुसार ठगी गरे, यसलाई मुद्दा चलाऊ भनेर, फेरि कारवाही त भएको देखिएको छैन। यो चाहिँ के छ भने हाम्रो यो हामी तिनवटा ढुङ्गामा बसेका छौँ क्या, एउटा ढुङ्गामा हामी बसेका छौँ अनुगमन गर्ने, कारवाही प्रक्रिया बढाउने, बयान लिने लगायतका सारा डकुमेन्टहरू जमा गरेर
हामीले चाहिँ कालो बजार ऐन या चाहिँ कुनै अर्को ऐन लगाएर उपभोक्ता संरक्षण ऐनै लगाए पनि हामीले यो चाहिँ अनुसन्धान र तहकिकातका मुद्दा दायरको लागि प्रहरीमा पठाउने. अर्को डुङ्गा भनेको प्रहरी भयो अथवा अनुसन्धानकर्ता भयो, मुद्दा दायरकर्ता भयो, अनि त्यसमा मुद्दाको निरूपणकर्ता भनेको अदालत हो. यो तीन तहमा गएर त्यसै कारणले हामी कहिले काहीँ चेतौँ भने संस्थागत रूपमा उपभोक्ता हित संरक्षणका र आपूर्ति व्यवस्थापनका जुन विषयहरू हुन् यी विषयहरूलाई नेपाल सरकारले नि कङ्क्रिटाइज गर्न सकेकै छैन, इन्टिग्रेटिभ रूपमा यसलाई ल्याउन सकेकै छैन. जुन संविधानमा भनेका विषयहरू हुन्, जुन हक अधिकारका विषय, उपभोक्ता हक अधिकारका विषय जतिसुकै चर्को नाराको रूपमा, स्लोगनको रूपमा आए पनि यो स्थापित हुन सकेको छैन मौलिक हकको रूपमा अहिलेसम्म पनि. यसलाई केही सङ्घ संस्थाहरू हाम्रो भनौँ उपभोक्ता आपूर्ति मन्त्रालय, उपभोक्ता हित संरक्षण विभाग लगायतका विभिन्न 12-14 नियामक निकायहरू हाम्रा छन् है, तर यिनीहरूमा के छ भने इन्टिग्रेटेड कानुन ल्याइएको छैन, जसले गर्दा यहाँले भनेको उदाहरण जस्तै हामीले के गर्छौँ भने हामीले बनाइयो मुद्दा दायर गर्नको लागि प्रमाणहरू हामीले पेस गरेर पेस गऱ्यौँ हामीले, तर हामी अब यो सोधीखोजी गर्दैनौँ कि यो विषयमा के भयो, कसो भयो, कति प्रगति भइरहेको छ भनेर सोध्दैनौँ. कमजोरी नै यही छ, तपाईँले त फर्वर्ड गरिदिनु भएको छ, तपाईँको आपूर्ति व्यवस्थापन विभागको पत्र सहित हामीले त्यो पावर न्युज होस् अथवा हाम्रो इस्यु अफ द डे होस्, हाम्रो न्युज होस्, हामीले हरेक न्युजहरूमा प्रकाशन प्रसारण गरिरहेका छौँ, आम उपभोक्ताले देखिरहेका छन्, तर आपूर्ति व्यवस्थापन विभागले जे जे गरे पनि मुद्दा चलाउने निकाय नेपाल प्रहरीसम्म पुगेपछि त्यो हुन्छ नि, तपाईँले 100 स्पिडमा पठाउनु भयो भने त्यहाँ 50 जाने, त्यहाँबाट 50 पुलिसकोमा पुग्ने, 50 कम हुँदै गर्दाखेरि 0% अदालतमा पुग्ने अथवा कोही त नपुग्ने पनि हुनसक्ने अवस्था देखियो यही केसमा पनि, अटोमोबाइल्सकै क्षेत्रमा पनि. तर यो विडम्बनापूर्ण अवस्थालाई चिर्नु त पर्ला नि, तपाईँले कारवाहीको लागि लेख्नु भएको छ भने फलोअप गर्ने निकाय पनि तपाईँ होइन. यस्तो यस्तो यो कुरो चाहिँ के हो भने तपाईँको यो अनुसन्धानका निगरानीका विषयहरू, अनुगमनका विषयहरू, डकुमेन्ट जम्मा गर्ने विषयहरू, बयान लिने विषयहरू, यी विषयहरू अलिकति कानुनी प्रक्रिया र भएकोले अलिक गहन विषयहरू हुन् यी विषय, र हामीले भने जस्तो सजिलै किनभने त्यो जुन उहाँहरूले पनि त्यसलाई थप अनुसन्धान गरिराख्नु भएको होला, किन गर्नु पर्यो अनि अब त्यसमा केही प्रति प्रश्न उठाउनु पर्ने अवस्था होइन सम्बन्धित हामीले गरेको अनुसन्धानमा के एउटा निकायले पुरै अनुसन्धान गरिसक्यो जो उपभोक्ताको हित गर्छु भनेर स्थापित भएको विभागमा, अब अर्को निकायले पनि फेरि अनुसन्धान गर्ने. अब यस्तो यस्तो यो विषय हामीले गरेको विषयहरू यो हाम्रो अर्धन्यायिक निकाय पनि होइन, न्यायिक निकाय पनि होइन है, हामीमा त सायद एक्सपर्टिजको कमी पनि हुनसक्छ, कतिपय ती मुद्दा मामिलाका लागि गर्नुपर्ने कागजातहरू पनि नपुगेका हुन सक्छन्. त्यसले गर्दा म जो अनुसन्धानको लागि गरिरहनु भएको छ, जो न्यायिक निरूपणको लागि लागिरहनु भएको छ, उहाँको विषयमा यहाँ कुनै पनि प्रश्न अथवा उत्तर दिन चाहन्न म, किनभने यो भनेको यदि यो विभागलाई एक्टिभेट गर्ने हो भने, यदि बजारमा अनुगमनलाई नै अगाडि बढाउने हो भने, चाहे त्यो व्यापारीलाई मन नपरोस्, आज सारा उपभोक्ताले भोलि गाडीको मूल्य घट्दा त उपभोक्ताले छुट पाउने हो नि, राहत महसुस गर्ने हो नि, आम जनताले पाउने हो नि, हो त. यसो हुँदै गर्दाखेरि यो जुन हामीले अनुगमनको पाटो छ, तपाईँहरूकै भूमिका, तपाईँहरूकै विभागको कार्यक्षमता, तपाईँहरूकै जुन ऐनमा संशोधन गरेर अझै स्ट्रङ बनाउनु पर्ने मुद्दा आफैले लैजानु पर्ने तर्फ पनि त ध्यान दिनुपर्ने. एकदम एकदम यो चाहिँ सही कुरो, यो एकदम धेरै राम्रो कुरा हो यो यहाँले उठाउनु भयो. अब यो उपभोक्ता हित संरक्षण ऐन 2053 हामीले धेरैचोटि यसलाई संशोधन गर्नुपर्छ, यसलाई अलिकति इन्भेस्टिगेसन डिपार्टमेन्टको रूपमा अथवा जुनसुकै डिपार्टमेन्टलाई पनि अथोराइज बनाउनुपर्छ भन्ने खालका कुराहरू उठेकै हुन्. संविधान 2072 पनि यो विषयलाई चाहिँ स्थापित गरिसकेको छ र चाहिँ हामीले यो ऐन संशोधनका लागि धेरै प्रयासहरू पनि भइसकेका छन्, तर यहाँनिर के छ कुरा भने यो ऐनमा पनि तिनवटा कुरा छन् है. एउटा कुरा हामीले संस्थागत कर्पोरेट सेक्टरको आँखाबाट हेरिन्छ, दोस्रो कुरो उपभोक्ता सङ्घ संस्थाहरूको जो जसलाई एक्टिभिस्टहरू हुनुहुन्छ उहाँको आँखाबाट हेरिने र अर्को सरकारको आँखाबाट हेरिने, यो तिनवटा आँखाबाट यो उपभोक्ता संरक्षण ऐनलाई हेर्दाखेरि के छ भने यो जहिले डेभिएसन हुने भयो के होइन, त्यसले गर्दा यसलाई ल्याउन सकेको छैन. अहिले त झन् अब यो चाहिँ रिस्ट्रक्चरिङको विषयमा चाहिँ सङ्घ स्थानीय र तपाईँको प्रदेशमा यो अधिकार कहाँ कहाँ जाने, कसरी रिस्ट्रक्चरिङ गर्ने अर्गनाइजेसनलाई भन्ने कुरो त ठुलो एउटा स्टडीकै विषय अथवा यो त भइरहेको छ त्यहाँ होइन. त्यसले गर्दाखेरि यो यहाँले भने जस्तो हामीले यदि उपभोक्ता हित संरक्षण ऐन अथवा कुनै पनि यस्ता खालका सामाजिक विकृति अथवा अपराध सम्बन्धी ऐनहरूलाई हामीले स्थापित गर्न सक्यौँ भने त्यसपछि बजार हेल्दी हुन्छ, त्यसपछि बजार अटोमेसनमा जान्छ, यो कुरा चाहिँ ग्यारेन्टी नै हो. अनुरोध गरेर प्रहरीमा जानु पर्दैन, हामी नै चुनौती आउँथ्यो क्या, हाम्रै संस्थामा यो कुरो चुनौती आउँथ्यो.
यहाँले प्रश्न हार्ने जित्ने कानुन सम्बन्ध छ छैन हामीले नि हेर्थ्यौँ यो यहाँले प्रश्न गर्दा हामीलाई नै प्रश्न गर्नुहुन्थ्यो कि अरूलाई कसैलाई एउटा प्रश्न गरेपछि सिद्धिन्थ्यो त्यही त यहाँबाट तपाईँले 100% इफिसियन्सी लाएर पठाउनुहुन्छ कुनै मुद्दा हामीले 50% अदालत गयो अर्को 50% मुक्ति दिने दिने बाटोतर्फ गयो होइन अब त्यही त म यो अनुसन्धानको क्रममा भएका विषयलाई बिहेभियरल एस्पेक्टबाट त म टकिङ गर्दिनँ होइन तर यदि स्ट्रङली इन्टिग्रेटेड रूपमा चाहिँ यसलाई चाहिँ अनुसन्धान निगरानी गर्नेदेखि लिएर निरूपण गर्नेसम्मका विषयहरू चाहिँ इन्टिग्रेटेड रूपमा यदि भइदिए भने हुने भएदेखि चाहिँ यो बजार चाहिँ स्थापित हुन साह्रै राम्रो हुन्थ्यो क्याही कुरो तपाईँलाई सोधौँ अब यति हुँदा हुँदै पनि अझै पनि फर्मल इनफर्मल रूपमा नाडाहरूले तपाईँलाई भेटिरहेको होलान् बयान दिन कोही आइरहेका होलान् कोही म मूल्य घटाउँछु भनेर प्रतिबद्धता जाहेर गरेर पनि गइरहेका होलान् के भइरहेको छ अनुगमन पछिको नतिजा जो केही मुद्दा पुगे केही मुद्दा पुग्न बाँकी छ भइरहेको चाहिँ के छ अब यस्तो छ यो चाहिँ मैले हामीले अनुगमन गरिरहेको विषय भनेको अहिले समग्र रूपमा प्राय गरेर सबै सेक्टरहरू हामीले स्वास्थ्य शिक्षा अटोमोबाइल सिमेन्ट डन्डी खाद्यान्न लगायतका माछा मासु सबै सेक्टरहरूमा हामीले अनुगमन गरिरहेका छौँ र धेरै कुराहरूको इन्फर्मेसन हामीसँग आइसकेका छ के रहेछ भने अहिले चाहिँ कुनै पनि सङ्घ संस्था कर्पोरेट सेक्टरको इन्फर्मेसन आइसकेपछि र उहाँका कमी कमजोरीहरू केही पत्ता लागिसकेपछि उहाँहरूले संस्थागत रूपमा यो भन्नु भनाउनु अथवा आउनु अनुरोध गर्नु यो त स्वाभाविक कुरा होइन अध्यक्षहरू चाहिँ त्यसमा सबभन्दा बढी गल्ती गर्नेहरूमा अगाडि देखिएका छन् होइन उहाँहरू संस्थागत रूपमा आउनु स्वाभाविक हो त्यसलाई यहाँ मात्रै होइन उहाँहरू पोलिसी लेभलमा पोलिटिकल लेभलमा आउनु यसलाई अस्वाभाविक मान्दैन मैले किनभने उहाँहरूले यदि त्यस्तो मान्छेलाई सबभन्दा बढी एक्सपर्ट कर्पोरेट मान्छु मान्छु मैले जो मान्छेले मैले के गरेको छ र म त टोटल रूपमा ट्रान्सपरेन्ट छु नि ठिकै छ नि मैले जे चुनौती भोग्नुपर्ने भोग्दै जान्छु तर म गलत छुइनँ भनेर कसैले भन्दो रहेछ क्या यहाँ हामीले जानेकै छैन यहाँ ठुल्ठुला व्यापारी घरमा लिजेन्डहरू नै के भन्छन् भनेदेखि हामीलाई यो कुरो आजसम्म थाहा नै थिएन कसैले सिकाउँदै सिकाएन अर्बौँ रुपियाँको कारोबार गर्ने एउटा व्यापारी घराना अथवा एउटा व्यापारिक लिजेन्डहरू उहाँहरूले आएर हामीलाई यो कुरै थाहा थिएन के हो यो बीजक मूल्य भनेको के हो यो ओभरहेड कस्ट भनेको कसरी प्रफिट कति लिँदा ठिक हुन्छ कति नलिँदा ठिक हुन्छ हामीले त जुन व्यापार गर्दै गयौँ कस्टम तिर्दै गयौँ अर्थ मन्त्रालय अथवा ट्याक्स तिर्दै गयौँ हाम्रो भूमिका यति नै होला भन्ने हामीलाई थाहा भयो तर हामीलाई यस्तरी अनुगमन कसैले गरेको थिएन त्यसले गर्दाखेरि यो विषय हाम्रो अन्जानको विषय हो भन्ने खालका कुराहरू पनि अहिले आएका छन् होइन तर के भन्छु भने यो भन्नु भनेको हाम्रो कुन चाहिँ कहाँनिर कमजोरी छ त समस्या त छ नि त काहीँ न काहीँ फेरि तपाईँ भन्नुहोस् न एउटा सेक्टरमा मात्रै होइन समस्या होइन एउटा सेक्टरमा मात्रै होइन स्कुलमा हेर्नुहोस् त अहिले मैले सोह्रवटा स्कुल अनुगमन गरियो ठुला स्कुल यहाँ ठुला भनेपछि यहाँले बुझिहाल्नु भयो ठुला स्कुलहरू अनुगमन गर्दा उहाँहरूमा पनि आफ्नो जवाब प्रष्ट छैन किन पैसा लिनुभयो त यति पैसा तपाईँले अर्थ शिक्षा विभागबाट अनुमोदन गराउनु पर्थ्यो नि त गराउनु भएको छैन अनुमोदन उहाँले हामी देश चलाउँछु भन्छन् नि त सबभन्दा ठुलो कुरा नै समस्या के छ भने हामी त देश चलाउने हो हामी त राजनीतिक तहमा पुग्ने हो कर्मचारी अथवा यो महानिर्देशक भने को हो र एउटा हामीले चाह्यो भने हुत्याइदिन्छौँ यो सम्भवको होला तपाईँलाई पनि विषय त स्वाभाविक विषय होइन तपाईँलाई पनि भेरी भेरी सिम्पल विषय हो नि है तपाईँलाई पनि दबाब आइरहेछ होइन मैले भेरी सिम्पल विषय भनिहालेँ चलिरहेका विषय हो नि है तपाईँ पनि फालिन सक्नुहुन्छ भेरी सिम्पल कुनै ठुलो कुरो होइन यो कसैको इन्ट्रेस्टमा मेरो काम भएन भने म फालिनु भनेको ठुलो कुरो भएन होइन तर के छ भने जुन ठाउँमा जति दिनसम्म बसिन्छ होइन त्यसको इमानदारी त पालना गर्नु जुन पदमा बसिरहनुहुन्छ त्यो दिनसम्म तपाईँ कारवाही गर्नुहुन्छ जबसम्म त्यहाँ आउनुहुन्छ म तपाईँलाई यहाँ सोध्दै थिएँ कि तपाईँ अलि पनि छलफल गरिरहनु भएको छ नाडाको बाट पनि भेटघाट भयो भन्नुभएको छ कि के भइरहेको छ सुधार चाहिँ के भयो अनुगमन अब यसमा छ के छ भने विशेष गरेर हामीले मुद्दा दायर गर्ने क्रममा हामीले म अब यसलाई चाहिँ सबै प्रमाणहरू हाम्रो सङ्कलन भइसकेको छ अटोमोबाइल्सको है सबै प्रमाणहरू हामीले सङ्कलन गरेर यसको एउटा कम्पेरिटिभ चार्ट म बनाउँदैछु सायद आज 4-5 वटाको भयो अलिक धेरै उसको विषय भएको हुनाले यो चाहिँ अलिक क्रिटिकल्ली नै हेर्नुपर्छ यसलाई त्यसले गर्दा अहिले 4-5 वटा भयो सायद भोलिसम्ममा हामीले यो सबै चाहिँ कम्पेरिटिभ चार्ट तयार भइसक्छ 15-16 वटाको त्यसपछि मैले उहाँलाई कानुनी सल्लाहकार बोलाएर है यो हो कि होइन त यो यसलाई यो ओभर हेड कस्ट नाफा हो कि होइन अथवा त्योभन्दा बढीको यो के हो नाफा हो यसलाई 20% लगाउने हो कि के हो भनेर विभिन्न खालका विषय छलफल गरेर जसले यदि ठिक छ सबैलाई एउटै बास्केटमा हालेर राख्न पनि मिल्दैन
त्यो कम्पिटेटिभ चार्ट निकालिसकेपछि अहिले प्रारम्भमा त देखिएको छ है, अब कम्पिटेटिभ चार्ट निकालेर एनालाइसिस गरिसकेपछि जसले कानुनी दायरालाई उल्लङ्घन गर्नुभएको छ उहाँहरू सम्बन्धमा त हामी मुद्दामा जान्छौँ नै, यसमा त दुई मात्रै छैन। तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ र तपाईँसँग कुराकानी गर्न पनि नाडाको एउटा प्रतिनिधि मण्डल आइसक्यो भन्नुभएको छ, के भन्नुभयो उहाँहरूको? होइन, उहाँहरूको भनाइ भनेको त्यही हो, उहाँहरूले चाहिँ के छ भने यसको निष्पक्ष चाहिँ होस्, हामीलाई पनि यो कुरो कतिपय कुरा थाहा थिएन, त्यसले गर्दा यसमा यदि गल्ती गर्ने त सजाय पाउनै पर्छ होइन, यहाँहरूको फ्याक्ट होइन, त्यो त भन्नै पर्यो नि, एज अ सिटिजनको हिसाबले त गल्ती गर्नेलाई चाहिँ त्यो मुक्ति पाउनुपर्छ भन्ने कुरो त आउँदैन नि त, एज अ सिटिजनको हिसाबले त सबैले गल्ती गर्ने त पाउनु पर्यो नि त, त्यहाँ हाम्रो प्रारम्भिक अनुसन्धानबाट पनि कतिपय त देखिएको छ होइन। त्यस कारणले के छ भने उहाँहरूको भनाइ थियो, त्यो उहाँहरूको भनाइलाई मैले राम्रै ढङ्गले लिएको छु, किनभने एज अ गुड सिटिजन हो उहाँहरू, उहाँहरूले एउटा गुड सिटिजनकै हिसाबले कुरो गर्नुभएको छ र यसलाई चाहिँ हामीले के गर्छौँ भने कम्पिटेटिभ चार्ट बनाएर तुलनात्मक रूपमा चाहिँ यसको चाहिँ हामीले हेरेर के कति चाहिँ कानुनी दायरा नागेको छ त्यो विषयमा चाहिँ हामी मुद्दामा जान्छौँ भनेर उहाँहरूलाई नि भनिसकेँ मैले। मैले बिगो सहितको मुद्दामा म जान्छु है भनेपछि उहाँहरू त्यसमा सहमत भएर जानुभएको छ। कस्तो सुधार आउला? अब यत्रो अनुगमन गर्नुभयो, हामी न्युज प्रसारण गरेको गरेछौँ, तपाईँहरू अनुगमन गरिरहनु भएको छ, केही मुद्दा दायर हुने क्रम पनि जारी छ, यो त प्रक्रियामा जाला। अब अबका दिनमा अटोमोबाइल क्षेत्रमा गाडीहरूले जति पनि लिइरहेका छन् मूल्यहरू कति घट्ला भन्ने तपाईँको अनुमान? यस्तो यस्तो घट्ला भनेले के छ भने कसैले व्यापार गर्छ भने विक्रेतालाई आफ्ना सबै मूल्यहरू ट्रान्सपरेन्ट गर्नुपर्छ, उहाँहरूले भोलिदेखि मूल्य सूची राख्ने कि नराख्ने आफ्नो पसलमा होइन, मेरो गाडीको दाम यो हो एउटा टाँच्नु पर्यो क्या त्यहाँ, अब मूल्य सूची पनि मूल्य सूची टाँच्नु परेन अब उहाँहरूले, म त अब भोलि हाम्रो विभागले निर्देशन दिँदाखेरि त हामी दिन्छौँ, होइन रहेछ भने त फेरि त्यहाँ पनि हामी गर्छौँ। मूल्य सूची राख्नु पर्यो, मेरो गाडी यो ब्रान्डको हो, मेरो गाडीमा यति रुपियाँ चाहिँ ट्याक्स तिरेको छु मैले, त्यसपछि ओभरहेड कस्ट यति छ र यसमा मैले प्रष्ट रूपमा यति नाफा लिएको छु। जान्छ हेर्छ मूल्य सूची चार्ट हेर्छ, चित्त बुझो किन्छ, चित्त बुझेन अर्को ब्रान्डमा जान्छ र त्यो मूल्य सूचीलाई आधार मानेर ऊ मुद्दामा जान पनि सक्छ, मलाई यति फलाने नाफा लियो भनेर। मूल्य सूची भयो त ट्रान्सपरेन्ट भयो नि त, होइन? सुधार आउँदाखेरि हामीले जति पनि हुन्डाईदेखि अग्नि इन्कर्पोरेसनदेखि सुजुकीदेखि हामीले विभिन्न गाडीका ब्रान्डहरू देखायौँ, 15 माथि अनुसन्धान भइरहेको छ, सुधार कस्तो होला गाडीको मूल्य? सुधार त कस्तो छ भने यसलाई चाहिँ यसलाई दुई तिनवटा कुराले मैले अनुगमनलाई हेरेको छु क्या, एउटा बजारमा भइराखेको कैफियतलाई उपभोक्तासम्म पुर्याइदिने मेरो एउटा उद्देश्य जानकारीको नोटिस नोटिसको रूपमा। अर्को कुरा के छ भने बजारमा लुटतन्त्र भन्छु म यसलाई है, विभिन्न सेक्टरहरूमा लुटतन्त्र लुटेका लुटेका जस्ता लुटतन्त्रका उदाहरणहरूका मसँग डकुमेन्टहरू छन् अहिले यहाँनिर, जसलाई मैले त्यो स्वाभाविक मूल्यमान स्वाभाविक असुली मान्दिनँ यसलाई मैले है। अब ती विषयहरूमा उपभोक्ताहरूसँग लगिदिने ती विषयहरू र तेस्रो कुरो चाहिँ जसले कानुनी दायरा नाग्नु नागेको छ, जसले चाहिँ ती विषयहरू गरेका छन् ती विषयहरूलाई दण्डको रूपमा अदालतसम्म पुर्याउने, तिनवटा उद्देश्य हो भने सुधारको अपेक्षा के गर्न सक्छ? अब सुधारको अपेक्षा के छ भने आजै पनि पब्लिकलाई गएर हेर्नु होला, पब्लिकहरू गाडीको मूल्य बढिरहेछ, गाडीको बढिरहेछ, सोचनीय रहेछ यो विषय भन्ने कुरो एउटा कन्सियस एउटा उपभोक्तामा दिमागमा पसिसकेका छ है। यसको मतलब हिजो त थिएन नि त, यो प्रश्न उठेका थिएन, तपाईँ गाडी किन जानुहुन्थ्यो 28 लाख 28 लाखतिर त आउनुहुन्थ्यो चुपचाप त्यहाँ कसैको खातामा पैसा हालिदिएर आउनुहुन्थ्यो तपाईँ सामान लिएर भने आज त अब सोच्नु तपाईँको त यस्तो यस्तो आएको छ नि त, तपाईँले पनि कतै बढी त मूल्य लिनु भएको छैन भनेर कसै सोच्छ भने उसको शिर झुकाउनु पर्ने अवस्था त छ नि त आज। मतलब सुधार हुन्छ नै सुधार हुन्छ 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 भएन भने अझ यो त म के भन्छु भने अदालतसम्म प्रवेश भएर अदालत उच्च अदालतले नि यसलाई चाहिँ स्टे अर्डर जारी गरेर यो के भएको यस विषयमा ट्रान्सपरेन्ट गर भनिदिएदेखि त कति राम्रो हुन्थ्यो भन्छु क्या मैले त है। पुलिसले छिटै लगोस् होइन, यो के छ भने पुलिसले छिटै लगोस् भन्ने खालको कुरा जो गइसकेपछि होइन, त्यस कारणले विकृति धेरै ठाउँमा जहाँ छोयो त्यही गिलो छ हेर्नुहोस् है। म तपाईँलाई तपाईँहरूले रड सिमेन्ट लगायत विभिन्न क्षेत्रको अनुगमन गरिरहनु भएको छ, स्कुलको अनुगमन गरिरहनु भएको छ, यी अरू के अनुगमन भइरहेछ त तिनको समष्टिगत अनुगमन बजारमा लुटतन्त्रको युग छ भन्ने अब देखिहालियो। हामीले सिमेन्टमा गऱ्यौँ, रडमा गऱ्यौँ, आज मात्रै आजको डेटामा मात्रै तपाईँको 23 सिमेन्टहरूले चाहिँ मूल्य घटाएर मलाई चाहिँ चिठी दिनुभएको छ 50 रुपियाँ प्रति बोरासम्म, प्रति क्विन्टल 50 रुपियाँसम्म जगदम्बा सिमेन्टले रडको भाउ घटाउनु भएको छ, मलाई चिठी दिनुभएको छ। किनभने मैले चार्टर्ड एकाउन्टेन्टको समेत टोली लिएर
होइन फ्याक्ट्री, त्यसपछि डिलर, त्यसपछि ढुवानी र बजारमा अनुगमन गरेपछि यो रिजल्ट आयो, उहाँहरू पोजिटिभली आउनुभयो, मैले यसलाई पोजिटिभ ठान्छु कि. यसले गर्दा बजारमा के भयो भने अब सिमेन्टको भाउ घट्दैछ भन्ने एउटा साइकोलोजी गयो. उहाँहरूले गरेको मूल्य कृत्रिम मूल्य नै वृद्धि थियो. आज पनि भन्छु, आज पनि मसँग छ त्यसको डेटाहरू है, हो यो. तर उहाँहरूलाई मैले चाहिँ चिठी काटेँ, होइन भने म मुद्दा दायरमा जाँदैछु भनेपछि उहाँहरूले इमानदारी साथ आफ्नो इथिक्स पालना गरेर आएर घटाउनु भयो, चिठी दिनुभयो. त्यो पोजिटिभ कुरा हो आजको मितिसम्म पनि. दोस्रो, अब दोस्रो कुरो, जुन स्कुलमा हामीले अहिले 15-16 स्कुलका फाइलहरू मसँग तयार भइरहेका छन् अहिले है, त्यो स्कुल त्यो हेर्दा तपाईँको तपाईँको आँखामा आँसु आउँछ कि है, एउटा इमान्दार सिटिजनको आँखामा आँसु आउँछ. यो स्वतन्त्रता उहाँहरूलाई कसले दियो? कुनै कुनै यस्तो सेक्टर छ जसले तपाईँको हाइड्रोमा लगानी गर्नुभएको छ है, हाइड्रोमा लगानी गर्नुभएको छ, एउटा एउटा स्कुलले स्कुल चलाएर सहकारी चलाउनु भएको छ. स्कुलले हाइड्रोमा लगानी गर्नुभएको कारण के? त्यसले गर्दाखेरि के छ भने कसको हितको लागि काम गर्नु पर्थ्यो, हामी कसको हितको लागि काम गरिरहेको छौँ यहाँनिर, यो कहाँबाट यो स्वतन्त्रता हामीले पाइरहेको छौँ? यो ठुलो एउटा चुनौती छ स्कुलमा. एउटा स्कुलले तपाईँको वार्षिक 5-5 करोड रुपियाँ चाहिँ तपाईँको एडमिसन फीको रूपमा पैसा उठाइरहनु भएको छ है, भने यो लोकतन्त्र छ बजारमा. आजै मात्रै हामीले कलङ्कीमा गएर एउटा तपाईँको अस्पताल बन्द गर्ने हामीले सूचना दिएर आयौँ है, भनिदिनुहोस् 50 करोड रुपियाँ. कुन अस्पताल? हामीले चाहिँ एउटा अस्पताल हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ यहाँहरूले, नाम एउटा नेसनल अस्पताल भन्नेको हामीले चाहिँ बन्द गरेर आयौँ आज. किनभने जनस्वास्थ्य कार्यालय शिक्षा स्वास्थ्य मन्त्रालयबाटै के आयो भने तपाईँको चाहिँ यो अस्पतालले अनुमति पनि लिएको छैन र पूर्वाधार पनि यसको चाहिँ अस्पताल सञ्चालन गर्नुको लागि अनुमति लिएको छैन भन्ने खालका कुराहरू आए. हामी इन्फर्मेसन दिन्छौँ, हामी इन्फर्मेसन दिन्छौँ अनुसन्धानको हिसाबबाट बजारमा गएर भएका विकृतिहरूलाई. जस्तै 5-6 अस्पताललाई हामीले मुद्दा दायर गरेका छौँ होइन. अब यो भन्दा यो पाइला नथाकोस् तपाईँहरूको जुन उपभोक्तामाथि भइरहेको ब्रह्मलुटको विषयमा तपाईँले जसरी एक्सपोज गरिरहनु भएको छ, जसरी बाहिर ल्याइरहनु भएको छ, यो पाइला नथाकोस् र कुमार दाहालको तत्काल सरुवा गर्ने हिम्मत पनि मन्त्रीहरूले नगरून् भन्ने चाहन्छौँ हामी त. होइन, अब के छ भने यो पाइला नथाकोस् भन्ने कुरामा मैले इमान्दारी साथ जागिर खाइरहेको छु है. एउटा जागिर खाने क्रममा यहाँ आइपुगेँ, फेरि जागिर खाने हो. अब यसमा चाहिँ के छ भने अनेस्टली काम गर्दाखेरि अब कहाँ सरुवा हुन्छ, सरुवा भइसकेपछि सरुवा भएको ठाउँमा जाने नै हो. जहाँ सरुवा हुन्छ त्यहाँ पनि इमान्दारी साथ काम गर्ने हो. यसमा हामीले चाहिँ कुनै प्रकारको आफ्नो इगो लिएर म यसै गर्छु भनेर हिँड्नु हुँदैन पब्लिक सर्भेन्टले. म एउटा पब्लिक सर्भेन्ट हो, त्यसले गर्दाखेरि के छ भने तर पब्लिक सर्भेन्टले इमान्दारी साथ अगाडि बढ्दाखेरि के देखिँदो रहेछ भने साँच्चै इमान्दारी साथ एउटा 5-10 पब्लिक सर्भेन्ट र 5-10 पोलिटिसियनहरू इमान्दारी साथ लाग्ने भने वास्तवमा बजार सप्रिन्छ, देश सप्रिन्छ, सिस्टम नै सप्रिन्छ. मैले त भन्दै गर्छु हामीले त सिस्टमै बेचेका छौँ के, माफियाहरूको हातमा सबै सिस्टम हामीले हामी त्यहाँ त्यहाँसम्म सिस्टम बनाइदिएका छौँ. हाम्रो सिस्टमलाई हामीले अनुकरण नै गर्दैनौँ अनि त्यो सिस्टमलाई मेनिपुलेसन भएर होइन. यहाँ धेरै उदाहरणहरू हामीसँग छन्. हस्, आइदिनुभयो, तपाईँको यो अमूल्य विचार र समयको लागि धेरै धन्यवाद. हजुर, थ्याङ्क यू. दर्शकवृन्द, यो सँगै इस्यु अफ द डेको यो श्रृङ्खला यहीँ सकिन्छ. हामी निरन्तर न्युजमा छौँ. नमस्ते.